कहिले यस्तो भएको छ तिमीले कुनै नयाँ काम स्टार्ट गर्यौ, एकदम एक्साइटेड भई, तर 2-4 दिनमै सबै छोड्यौ? जस्तै जिम जाने, पढ्ने वा बिजनेस सुरु गर्ने। सबैले त स्टार्ट गर्छन्, तर जो डिसिप्लिनलाई आफ्नो वेपन बनाउँछ तिनीहरू मात्र अगाडि पुग्छन्। आज हामी यही कुरामा चर्चा गर्नेछौँ। डिसिप्लिनले तिम्रो लाइफलाई कसरी फुल्ली चेन्ज गर्न सक्छ। प्लस यो भिडियोमा एउटा इन्स्पायरिङ स्टोरी पनि छ जसले तिमीलाई आफैमा चेन्ज ल्याउन फोर्स गर्नेछ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु है, यो तिम्रो लाइफ चेन्ज गर्न सक्छ। लुक, ट्यालेन्ट त सबै कुरा हो, तर रियल कुरा के हो भने संसारमा ट्यालेन्टेड मान्छेहरू धेरै छन् तर सक्सेसफुल चाहिँ थोरै। वाइ? किनभने डिसिप्लिन त ट्यालेन्ट भन्दा पनि इम्पोर्टेन्ट छ। कहिले सोचेछौ हरेक दिन एक्सर्साइज गर्ने मान्छे किन सधैँ फिट हुन्छ? किनभने उनीहरूले मन नलागे पनि कन्सिस्टेन्सी राख्छन्। पढाइमा टप गर्ने स्टुडेन्टहरू जब अरू चिल गरिरहेका हुन्छन् तब पनि उनीहरू पढिरहेका हुन्छन्। नाउ क्वेसन यो छ, हामीले पनि त्यस्तै गर्न सक्छौँ? एन्सर 100% सक्छौँ।